हेलो एभ्रिवान, आजको भिडियोमा म तपाईहरुलाई टप 3 ह्याकिङ टुलको बारेमा शेयर गर्छु। मैले यो भिडियोमा भनेको टुलहरु फ्री अवेलेबल छ। म चाहिँ यो भिडियोमा सबैको बारेमा भन्छु र फुल प्र्याक्टिकल अफ दिस टुल चाहिँ आउँछ यो च्यानलमा बिस्तारै। एन्ड लेट्स गेट स्टार्टेड। एनम्याप भनेको चाहिँ नेटवर्क म्यापर हो। नेटवर्क म्यापर भनेको चाहिँ यस्तो टुल जसले नेटवर्क एनालाइज र स्टडी गर्छ। ह्याकरले यो एनम्यापको टुल युज गरेर टार्गेटको कुन चाहिँ पोर्ट ओपन छ र कुन सर्भिस रन हुँदैछ हेर्छ र युज गर्छ ह्याकिङमा। एनम्याप चाहिँ एभाइलेबल छ फ्री डाउनलोडको लागि, लिङ्क इन द डिस्क्रिप्सन। एनम्याप चाहिँ विन्डोज, लिनक्स र म्याकमा पनि डाउनलोड गर्न मिल्छ। इथरक्याप टुल चाहिँ युज गर्छ म्यान इन द मिडल एट्याकको लागि। यसलाई युज गरेर तपाईहरु एआरपी पोइजनिङ र स्निफिङ पनि गर्न सक्नुहुन्छ। एआरपी पोइजनिङ भनेको चाहिँ ह्याकरले फेक एआरपी रिक्वेस्ट पठाउँछ तपाईहरुलाई र तपाईहरुको डाटा लिन्छ। इथरक्याप चाहिँ विन्डोज, म्याक एन्ड लिनक्सको लागि एभाइलेबल छ। मेटास्प्लोइट चाहिँ एकदम फेमस टुल इन दिस लिस्ट। धेरै नै कुरा छ यो टुलबाट गर्न मिल्ने। मेटास्प्लोइट पनि एभाइलेबल छ विन्डोज, म्याक र लिनक्सको लागि। तपाई क्रिएट गर्न सक्नुहुन्छ एक्सप्लोइट्स एन्ड पेलोड्स युजिङ मेटास्प्लोइट फ्रेमवर्क। मेटास्प्लोइटको युज गरेर स्क्रिनमा देखेको तपाईले कोड हाल्नु भएपछि यसले तपाईलाई पेलोड बनाएर दिन्छ र पेलोड बनाइसकेपछि तपाई अर्को स्क्रिनमा गएर एमएसएफ कन्सोल लेख्नुभयो भने तपाई एक्सप्लोइट गर्न सक्नुहुन्छ। थ्यांक यू एभ्रिवान फर वाचिङ दिस भिडियो। लाइक गर्नु यो भिडियोलाई र सब्स्क्राइब गर्नु यो च्यानललाई। थ्यांक यू।